स्टोरकिपरमा रहेछ आज लाग्छ तपाईँको ड्युटी हल्का रहेछ स्टोरकिपरमा सर्भिङमा रहेछ चिया बाँडीमा रुमरुममा गेस्टहरू बसेको हुन्छ पहिला आएको बित्तिकै त रक्सीमा लानु मिल्दैन अनि आएको बित्तिकै रुममा चिया खाने ठाउँ अनि यो पनि चिया खानेकै लागि बनाएको यहाँ र माथि छ सातवटा रुम छ त्यहाँनिर चिया खाने ठाउँमा प्रत्येक सबैलाई रुम धेर भएकोले गर्दा मान्छे धेरै खटाएको छ अम्बा आजी दाउको आमा होला पर अम्बा र जेठी छोरी यही घरको जेठी छोरी जस्तो लाग्यो अनि सिमाना आजी सिमाना आजी र छम निमु छम निमुको ड्युटी रहेछ एकदम कडा